छठ पर्व मनाउने क्रममा डुबेर बिहारमा 53 जनाको निधन। भारतलाई एकपछि अर्को धक्का लाग्दै एकै दिन उत्तर कोरियाले दक्षिण कोरियाली सीमामा हान्यो 10 वटा ब्यालिस्टिक मिसाइल। दक्षिणले सीमा क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा जान गर्यो आग्रह। लिपुलेक लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउने सबै पार्टीको बाचा। कुन दलको घोषणापत्रमा कस्तो परराष्ट्र नीति छ त, यसबारेमा सबै जानकारी। र जुम्लामा सेनाको हेलिकप्टरबाट मतपत्र ढुवानी भयो। गोप्य रूपमा आए रुसका उपविदेश मन्त्री नेपाल भ्रमणमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतको पूर्वी राज्य बिहारका विभिन्न भागमा छठ स्नानका क्रममा डुबेर 53 जनाको मृत्यु भएको छ। हिन्दू धर्मावलम्बीहरूको 4 दिने चाड छठमा सूर्य उपासना स्नान गर्न नदी तथा तलाउमा गएका श्रद्धालुको डुबेर मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। राज्यको विपद व्यवस्थापन कार्यालयका अधिकारीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएअनुसार छठको अन्तिम दिन गत सोमबार 18 जना डुबेका थिए। बिहारका मुख्यमन्त्री नीतीश कुमारले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनका परिवारलाई क्षतिपूर्ति स्वरूप राज्य कोषबाट रु 4 लाख उपलब्ध गराउने घोषणा गरेका छन्। उनले क्षतिपूर्ति बापतको रकम तत्काल पीडितका परिवारलाई प्रदान गर्ने व्यवस्था मिलाउन जिल्लाका सम्बद्ध अधिकारीलाई निर्देशन पनि दिएका छन्। प्रकाशको पर्व दीपावलीको अन्त्यसँगै भारतमा छठ पर्व प्रारम्भ हुन्छ। उत्तर एवं पूर्वी भारतका हिन्दूहरूमा जलाशय तथा नदीमा स्नान गरी सूर्य भगवानको उपासना गर्ने प्रचलन रहेको छ। उत्तर कोरियाले पहिलो पटक दक्षिण कोरियातर्फको सामुद्रिक सीमामा क्षेपास्त्र प्रहार गरेको छ। कोरिया विभाजन भए यता पहिलो पटक दुई देशबीचको समुद्री सीमा पार हुने गरी क्षेपास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले बिहान पूर्व र पश्चिममा गरी कम्तीमा 10 वटा क्षेपास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। छोटो दूरीको ब्यालिस्टिक क्षेपास्त्र दक्षिणको सोन्चो सहरबाट झन्डै 60 किलोमिटर पर खसेको थियो। त्यसले उलिउगडो टापुमा हवाई आक्रमणको अलार्म बजेको थियो। सरकारले टापुका बासिन्दाहरूलाई भूमिगत आश्रय स्थलमा जान भनेको छ। जवाफमा दक्षिण कोरियाले उत्तर कोरियामाथि 3 वटा क्षेपास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले उत्तर कोरियाको आक्रमणलाई क्षेत्रीय आक्रमण भन्दै सशक्त जवाफ दिने बताउनु भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई कोरियाली प्रायद्वीप आसपास संयुक्त सैन्य अभ्यासहरू नगर्न चेतावनी दिएको 1 दिनपछि क्षेपास्त्रहरू प्रहार गरेको हो। 2077 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो पटक परराष्ट्र नीति सार्वजनिक गर्यो। त्यतिबेला छरिएर रहेका नीतिहरूलाई एकीकृत गरी नयाँ परराष्ट्र नीति सार्वजनिक गरिएको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले सार्वजनिक गरेको नीतिमा नेपाललाई सफ्ट पावरका रूपमा विकास गर्ने उल्लेख रहेको छ। यस्तै छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्ने उद्देश्य लिएको छ। द्विपक्षीय सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुकूल हुने गरी पुनरावलोकन तथा परिमार्जन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौता गर्ने नीतिमा उल्लेख रहेको छ। विदेशमा रहेका नेपालीको हक हितको रक्षामा समेत प्रतिबद्धता नीतिमा जनाइएको छ। सोही अनुरूप समस्यामा परेका नेपाली नागरिकको तर्फबाट कानुनी प्रतिनिधित्व उद्धार राहत नीतिमा उल्लेख रहेको छ। ओली सरकार हटिसकेर शेरबहादुर देउबा नेतृत्वको सरकार गठन हुँदा सो नीतिमा केही परिवर्तन गरिएको छ। अहिले देश निर्वाचनको सङ्घारमा रहेको छ। दलहरूको घोषणापत्रमा प्रतिबद्धताका चाङ त छन् नै, उनीहरूले देशको परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर आफ्नो धारणा पनि सार्वजनिक गरेका छन्। परराष्ट्र नीतिसँगै दलको सीमा विवाद, गैर आवासीय नेपाली विदेशी लगानीबारे पनि आफ्नो नीतिहरू घोषणापत्रमा उल्लेख गरेका छन्। पहिलो पटक परराष्ट्र नीति सार्वजनिक गरेको नेकपा एमाले आसन्न प्रतिनिधि सभा लक्षित घोषणापत्रमा तिनै नीतिहरूका बुदालाई पनि स्थान दिएको छ। नयाँ परराष्ट्र नीतिमा झैँ एमाले नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी सन्धि सम्झौताहरूको पुनरावलोकन र संशोधन गर्ने उल्लेख गरेको छ। यस्तै आवश्यकता अनुसार नयाँ सन्धि सम्झौता गरिने उल्लेख गरेको छ। एमाले स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने बताएको छ। सबैसँग छ मित्रता, छैन कसैसँग शत्रुताको नीति अवलम्बन गरिनेछ एमालेको घोषणापत्रमा उल्लेख रहेको छ। यस्तै एमाले विदेश सम्बन्ध सञ्चालन गर्दा
सार्वभौम समानताको नीति लिने र वास्तविक अर्थ र मर्मका साथ देशको स्वाधीनता र स्वतन्त्रताको प्रयोग गर्ने जनाएको छ। एमाले छिमेकी सङ्घको सम्बन्धलाई प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने पनि उल्लेख गरेको छ। ओली सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। घोषणामा एमाले ती क्षेत्रसहितको चुच्चे नक्सा जारी गर्ने जस लिएको छ, तर हालसम्म ती क्षेत्रमा अहिले पनि नेपालको उपस्थिति हुन सकेको छैन भने भारतसँग पनि वार्ता हुन सकेको छैन। यसबारेमा एमालेको आलोचना पनि हुँदै आएको छ। एमाले यसबारेमा आफ्नो घोषणापत्रमा लेखेको छ, नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतालाई अझ सुदृढ बनाइनेछ। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित जुनसुकै देशसित जोडिएका नेपालको सीमाको समान रूपले सुरक्षा गरिनेछ। यस्तै एमाले गैर आवासीय नेपालीहरूको अनुभव, सिप र पुँजीलाई नेपालको आर्थिक र सामाजिक विकासका लागि परिचालन गर्ने नीति पनि अघि लिएको छ। सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले भने ओली सरकार अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा नीतिगत रूपमा नै विचलित भएको आरोप लगाएको छ। ओली सरकारको समयमा कूटनीतिक विश्वसनीयता खस्किएको भन्दै काङ्ग्रेसले शेरबहादुर देउबा नेतृत्वको सरकारले भने अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेर उल्लेख्य उपलब्धि हासिल गरेको दाबी गरेको छ। देउबा सरकारले असंलग्न परराष्ट्र नीतिको आधारमा स्वतन्त्र सन्तुलित विदेश नीति अख्तियार गरेको काङ्ग्रेसले उल्लेख गरेको छ। यस्तै काङ्ग्रेसले आफ्नो घोषणापत्रमा छिमेकी देशलाई प्राथमिकता दिने भन्दै भारत र चीनसँगको परम्परागत घनिष्ठ र बहुआयामिक सम्बन्धलाई थप आत्मीय र हार्दिक बनाउन देउबा सरकार सफल भएको जनाएको छ। काङ्ग्रेसले देउबाको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण र चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणलाई पनि उपलब्धि मानेको छ। यता काङ्ग्रेसले रुस र युक्रेन बीच भइरहेको युद्धमा नेपालले युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान गरेको विषयलाई पनि घोषणापत्रमा समेटेको छ। युक्रेनमाथि रसियाले सैन्य आक्रमणको विपक्षमा तथा युक्रेनको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा स्पष्ट नीति अङ्गीकार गरिएपछि अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक छवि सकारात्मक बनेको छ, काङ्ग्रेसले उल्लेख गरेको छ। काङ्ग्रेसले आफ्नो घोषणापत्रमा भारत र नेपाल बीचको सीमा विवादको विषयलाई पनि स्थान दिएको छ। भारत भ्रमणका क्रममा देउबाले सीमा समस्याका बारेमा नेपालको स्पष्ट धारणा र अडान भारत सरकारसँग राखेको काङ्ग्रेसले भनेको छ। भारतसँग मात्र होइन, काङ्ग्रेसले घोषणापत्रमै चीनसँग पनि सीमा विवाद भएको उल्लेख गरेको छ। भारतसँग भएको सीमा विवाद सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुराका सम्बन्धमा कूटनीतिक प्रयासबाट समाधान गरिनेछ। त्यस्तै चीनसँग हुम्ला जिल्लाको उत्तरी सीमामा देखिएको विवाद कूटनीतिक प्रयासबाट समाधान गरिनेछ, काङ्ग्रेसले भनेको छ। काङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सरकारमा रहेका दल र प्रतिपक्ष दलको सहमतिमा नै संसदबाट पारित गर्न सफल भएको जनाएको छ। नेपाली सेनाको हेलिकप्टरले जुम्लामा मतपत्र लगायत निर्वाचन सामग्री ओसार्न थालेको छ। निर्वाचन आयोगले सुर्खेतबाट जुम्लाका लागि हेलिकप्टरले मतपत्र लगायतका सामग्री ओसार्न थालेको हो। जुम्लाका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश विष्णु प्रसाद गौतमले निर्वाचन आयोगको समन्वयमा कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट हेलिकप्टरमा समानुपातिक तर्फको 1,51,000 मतपत्र जुम्ला आइसकेको बताएका छन्। नेपाल भ्रमणमा रहनुभएका रुसी उपविदेश मन्त्रीले आज माउन्टेन फ्लाइट गर्नुभएको छ। उपविदेश मन्त्री एलेक्जेन्डर ए पान्किन आज बिहान नेपालका हिम श्रृङ्खला हेरेर पौने 11 बजे त्रिभुवन विमानस्थलमा ओर्लनु भएको थियो। मन्त्री पान्किनसँग अस्ति एनआरएनएका संस्थापक अध्यक्ष तथा करोडपति उपेन्द्र महतोले भेटवार्ता गरेको स्रोतको दाबी रहेको छ।